अभिनेता पल शाह रिहा भएका छन्। नाबालिग बलात्कारको आरोप लागेपछि गत वर्ष फागुन 15 गते जिल्ला प्रहरी कार्यालय तनहुँमा आत्मसमर्पण गरेका स्वाठिक एक वर्षमा आज तनहुँ कारागारमा रिहा भएका छन् र तपाईँले देखिरहनु भएको छ, भिडियो पनि देखिरहनु भएको छ। र उनी रिहा हुँदा उनका धेरै समर्थकहरूले चाहिँ उनलाई स्वागत गरिराखेका छन्, फुलमालाले स्वागत गरिराखेका छन्। धेरै सञ्चारकर्मीको बाक्लो उपस्थिति रहेको छ, तपाईँले देखिरहनु भएको छ दर्शकबिन। एउटा कलाकारको एउटा अभिनेताको यतिसम्म क्रेज हुँदो रहेछ दर्शकबिन, तपाईँले देखिरहनु भएको छ। र पल शाहले स्वागत गर्नको लागि यतिखेर चाहिँ धेरै मात्रामा चाहिँ उपस्थिति हामीले देख्छौँ। उनको रिहाईको क्रममा परिवारका सदस्य मात्र नभइकन साथीभाइ तथा समर्थक उपस्थित भएका छन्, तपाईँले देखिरहनु भएको छ। शाहको समर्थनमा नाराबाजी चलेको थियो। रिहाई भएपछि शाहले दुःखको समयमा आफूलाई साथ दिने सबैलाई धन्यवाद पनि व्यक्त गरेका छन्। आइतबार उच्च अदालत पोखराले अभियोग नपुगेको भन्दै उनलाई सफाई दिएको थियो। न्यायाधीशद्वय डिलराज आचार्य र श्रीधरा कुमारी पुरा सैनिकको संयुक्त इजलासले शाहलाई सफाई दिएको हो। जिल्ला अदालत नौलपुरले शाहलाई साढे दुई वर्ष जेल सजाय तोकेपछि उनी कारागार चलान भएका थिए। त्यस्तै शाहमाथि सोही प्रकारको मुद्दा जिल्ला अदालत तनहुँले पनि सफाई दिएको छ। र यतिखेर चाहिँ सिङ्गो नेपाली फिल्म इन्डस्ट्री नै खुसी भएको छ। उनलाई स्वागत गर्नको लागि उनका समर्थकको बाक्लो भिड लागेको तपाईँले देखिरहनु भएको छ। यो एकदम खुसीको खबर पनि हो र उनलाई बहिनी रोशनीले गाडीसम्म पुर्याउन साथ दिएकी थिइन्। कारागार बाहिर उभिएका फ्यानलाई हेरेर अभिवादन पनि उनले गरेका थिए र यो खुसीको खबर हामीले तपाईँलाई चाहिँ साट्न लागिराखेका छौँ। एक दिन उनी पोखरा बस्नेछन् र आराम गरेर भोलि काठमाडौँ पनि जानेछन्।